चन्द्रवीर ओलीको घर जंगलको माझैमा पर्छ। 11 जनाको परिवारमा 9 जनाले आँखा देख्दैनन्। गाउँ सहर र उकाली ओराली गर्न भिरका बुट्यानहरू समाउँदै हिँड्नुपर्ने। 72 वर्षको उमेरमा चन्द्रवीरले एउटा अनौठो सपना देखे। सधैँ दुःख दिने ती भिरहरू भत्काउँदै आँगनसम्म पुग्ने एउटा बाटो खन्ने। बिहान जुरुक्क उठ्यो, भात भान्सा तयार गर्यो, परिवारलाई खुवायो, सरसफाई गर्यो अनि हिँड्यो बाटो खन्न। पुस माघको मुटु कमाउने जाडो कट्यो, उनले बाटो खनिरहे। वैशाख जेठको मध्य घाममा पसिना पुछिरहे र बाटो खनिरहे। असार साउनको झरीमा रुझिरहे र बाटो खनिरहे। चाडबाड आयो गयो, भोग तिर्खा थकाई सब बिर्सेर उनले बाटो खनि नै रहे। चन्द्रवीरले 2 वर्ष लगातार एक्लै बाटो खने। मेरे पास 8-10 औजार छन्। कोदाला मेरे पास छन्, गैँटी, यो क्या नाम, यो सप्पल, घन, यो सबै छन् मेरे पास। अब यहाँ बोक्न नसक्ने भयो सक्दैन, तर यो 2टा घर ल्याउने, अरूभरि भुइँ लुकाउने गरेर लुकाउने, हुइता निकाल्ने। को टाइममा घन लाग्छ, को टाइममा सप्पल लाग्छ, को टाइममा गैँटी लाग्छ, को टाइममा कोदाला लाग्छ, को टाइममा बुन्चोर लाग्छ, को टाइममा आँसी लाग्छ, खुर्पा पनि छ। अब तपाईँ एउटा अचम्मको कुरा पनि छ, मैले के गरेँ भने लात्तेले माटो पनि फालिहाल्छु। लात्तेले माटो फाल्ने, बिल्चाले अब हात दुख्ने भयो नि, नसक्ने भयो, फेरि पछाडि खौलो बनायो, अघि माटो कट्ठा गऱ्यो, फाल्छु। त्यस्तै गरिकन यो मेरा घरबाट सुरु भयो। यहाँबाट यस्तै बाटो, यही बाटो हो, यही हो, त्यो बाटो यही हो। यहाँबाट सुरु गर्दा हजुर 1 वर्षभन्दा बढी लाग्यो हेर्नुहोस्। जङ्गल यस्तै थियो, यो अहिले हामीले पारी देखेको छ नि। ओहो, यहाँ पर हजुर, त्यहाँ त सिधा छ हजुर, त्यहाँ गाई पनि चल्छन्, अहिले भैँसी पनि हराएर हर्ने लागेको छ। यो डाँडो यहाँ त थिएन, यहाँ त ढङ्कार थियो पर नभए 7 तले भन्ने ठाउँ, 7 तलेको ढङ्कार हजुर, यहाँ बाटो थिएन हजुर। त्यहाँपछि मैले त्यो खन्दाखेरि फाल्दा ल म सडकमा पुगेँ हजुर। मैले के सोचेको थिएँ मनमा भने, एक बारी बाइक नआए पनि अथवा मान्छे हार्ने भए पनि बनाउँछु भन्ने मेरो हिम्मत थियो पहिलेबाट। सानैमा मुगलान पसेका उनी 40 कटेपछि मात्रै घर फिरे। 48 वर्षको पुग्ने बेला बिहा भएको। स्वास्नी मेरो 20 वर्ष भएकी थिएँ, म 48 वर्ष भएको थिएँ। अनि तपाईँले उमेरमा चाहिँ किन बिहा नगरे त? इन्डियामा म त्यसै बसेको थिएँ। त्यहाँपछि यहाँ आएर अब दिन अब गइसक्यो, अब गाला चम्लिसक्यो, अब बड्डो भइसकेपछि अब 47-48 वर्ष त धेरै हुन्छ। अब बड्डी हेर्नु ऊ हेर्नु पऱ्यो। ऊ अहिले 83 छ, अहिले 49 वर्ष भयो। जवानी मात्रै यसै फुल्दैछ थिएँ। अब अन्धी भए पनि सबैकी थियो हजुर। त्यहाँबाट सबैले भने कि ल यसलाई ल्याइस् भने तेरो सन्तान हुन्छ भन्ने कुरा भयो। 50 वर्ष बड्डी भन्दाखेरि बुढी भन्दाखेरि ल आउनु त आउँछु, मलाई दुःख नदिनु होला केही अनि म आउँछु भनिदिइहाल्नुहोस् भनेर। के भने अब पुरा फाल्न सकिएन, ल हट्छु भने ल्याएँ हजुर। ल्याएर योको बिहा कतिको बिहा? 40 रुपियाँको बिहा हजुर। 40 रुपियाँमा? 40 रुपियाँमा बिहा भयो हजुर। ए कति सालमा? यो 48 सालमा। 48 के किन्नु भने 40 रुपियाँले? सिन्दुर किने हजुर। अहिले त्यो बाहुनलाई दिएँ, त्यही मन्दिरमा बिहा भयो, 40 रुपियाँ बिहा भइसक्यो। के मन पर्यो उहाँको अनि बिहा गर्नु भएको? के मन पर्दो र अब उहिले माइतमा बस्या अब कान्छी आमा कान्छी होला त भइए। त्यहाँखेरि अब मैले अब धेरै उन काम गर्न नसक्ने, यसले त काम गर्न सक्दैन, यसलाई त खाना पनि दिँदैन भन्ने मार्ने कुट्ने अनि त्यस्तै गर्थे। उहिले त गुवालो जाने चलन हेर्नुहोस्, बर्खा मासा खोलानु सुसाउने खोलानु, अनि गाई हराए। त्यहाँ फेरि बाले फेरि कान्छी आमा लिए त फेरि कान्छा बाउ होइजाने रहेछन् बाउ पनि के हजुर। त्यहाँ फेरि
पछि भागिन माउले गइन 2 वर्षसम्म बस्याम त्यस्तो त्यस्तो भयो अब अर्का घरमा बसिन पनि झन् उहाँ झन् बढी दुःख भइएछन् अर्का नोकर बस्या जस्तो भइयो त्यहाँखेरि सबैले भन्यो त्यो हाम्रो अमाजुले के यहाँको दिदीले बिहा गरौँ अब के गरौँ बोले अर्का चाहिँ हाम्रो भाइको आइज अनि भाइले पालिहाल्छ मजासित अनि आँखा नदेख्ने अरू केही नभए नि सन्तान होला अनि भन्नुभयो के र त्यहाँदेखि म पनि हुन पनि हो त अब जहिले पनि अर्का घरमा बसिन काँटी हुन्छ कहिले सन्चो होला कहिले बिसन्चो होला भनिन त्यही भएर उ गरे आउँ कि म साटो लाग्यो हामी नत्र त कहाँ उ गर्न आउँ म माइती राम्रो भयो बाबामा मेरो बाबामा आफ्ना भइदिया भए त म कहाँ अब भन्थे मेरो आउँथेन आउनु पनि त्यही पनि अजाल उहिले त बुद्धि भएन अहिले अजाल जस्तो भयो त्यही पनि अझ आउँथेन एउटा सिमलामा एउटा बाबाले भन्नुभएको थियो बेटा त्यसले पहिल्यै एउटी स्वास्नी ल्याइछस् त्यो तेरो बिग्रियो छ अब अर्को पनि बिहा गर्न ल्याउनुपर्छ त्यसले ल्याएपछि त तेरो छोरो हुन्छ भनिदिएको छ त्यो उस्तै कारणले भयो अब त्यसलाई बिहा गरेपछि छोरा भयो तर अन्डा छोरो अब गर्ने क्या अन्डा छोरो भयो फेरि अर्को जन्मियो ऊ पनि आन्दै त्यहाँपछि अर्की छोरी जन्मियो त्यो पनि आन्दै त्यहाँपछि यो सानो छोरी यहाँ छ नि यो पनि जन्मियो यो पनि आन्दै अब 4 भैया आन्दा हेर्नुहोस् 4 अन्डा भएपछि फेरि अर्को काइलो जन्मियो त्यो पनि अन्डा 5 भैया अब 5 पछि मैले भने कि अब वर जा बुढी बजार जा र डिपु सुया लगा के लगा अब छोरी नजर भने भन्दा चाहिँ बड्डी गएपछि त वहाँ के भनिदियो छ अरे अझै छोरी नम्बर आँखा गरेर दिन्छ कि नगर भन्छ फटक्क फेरि घर आएछ हजुर आएपछि फेरि त्यो कान्छो भइयो हजुर त्यो नभन्दै उस्तै पर्न गयो छोरो आँखा देख्ने छ हजुर कान्छो छोरा 5 बच्चा अन्डा भए 6 मा नम्बर जन्मियो अब आँखा नदेखे पनि नम्बरै लाग्छ आफ्नो बालबच्चा छन् भन्ने ठुलो आश छ आठ हुन्छ अनि अब बुहारी छन् बुहारी कस्तो सब्जेकी बुहारी छन् आन्धी छन् नाति कसा छन् कसा सब्जेका छन् आन्धी छन् सब आन्दै छ जना छोराछोरी पाउँदा उनी एक्लैले खुमालाई स्याहारे एक्लै गरे भात भान्सा एक्लै गरे गाई गोठ भित्र बाहिर सबै एक्लैले भ्याउँछन् आँगनीको डिलमा फलेकमाथि बसेका श्रीमती छोरा देखेपछि उनको सबै थकाइ क्षणभरमै मेटिन्छ उनको मुहारमा मुस्कान खुल्छ दुःख केही छैन ऊ बड्डी कसँग मोटे मोटी बड्डी बसाइ छ अनि आन्धी भयो भने क्या अब मोटी मोटी बड्डी छ छोरा पनि मेरा तपाईँले देख्नु भएको छैन कस्तो राम्रो छन् अग्ला उचा छन् जेठो कान्छो छोरा मेरो देखेँ तपाईँ छक्क पर्नु होला आँखा देख्छ नि म 5 फुटको छु मेरो छोरा 6.5 फुटको छ त्यसलाई देख्नु खुसी हुन्छ म यिनी आन्दै भए पनि यिनी अग्ला टङ्गारा छन् छोरा राम्रो छन् अब नाति पनि हजुर 4 वर्षको नाति पनि यत्रो अग्लो छ अनि खुब अग्ला सन्तान के भोगेँ नि अनि त्यो खुसी हुन्छु म अब खुसी हुनै पर्यो हजुर किनकि अब मर्ने बेला किन नाराज हुन्छ खुसी छ अनि अब मैले गरेको कामले मैले राम्रो गरेको छ अब मैले बिहा गरेको सन्तानले पनि अब नम्री छोरी जन्माएछ भएको छ अनि अन्डा पो भएर के गर्नु त खुसी त्यही सोच्नु पर्यो जेठाले पनि अलिअलि कलाकारको जस्तो काम गर्छ उहाँ काठमाडौँमा सर्ने छ बजाउने अनि राति डोरी साथमा जाने 500 रुपियाँ ल्याउँछ रातको महिलाले यहाँ एउटा डेक राखेको छ यहाँ बजाउँछ यहाँ 100 रुपियाँ यहाँ कमाउँछ अनि बुवाले पनि 100-200 रुपियाँ उहाँ कमाउँछन् काठमाडौँमा त्यसै गरी दिन काट्ने बाटो गरे आफ्नो गीत सङ्गीत सुनाउन गइरहेको छ सुनाउन जङ्गलको माझमा भिरमै टाँसिएको छ उनको घर आँखा देख्ने चन्द्रवीरलाई नै हिन्डुल गर्न गाह्रो पर्ने तर आफ्नाहरूले दुःख पाएको देख्न झनै गाह्रो दुःख दिन्न भनी ल्याएको परिवारको दिनरातको यो दुःखले चन्द्रवीरलाई सधैँ छटपटी भयो यो बाटोको त नामै छैन यहाँ जङ्गल हो जङ्गलमा कोही मान्छे आउँदैन थियो सिर्फ बाख्रावाला गाईवाला आउँथ्यो अरू यहाँ त्यो मान्छे आलो भन्ने ठाउँ थिएन अनि यो बाटो चाहिँ किन बनाउनु भएको त बाले अब बाटो चाहिँ यस्तो हजुर अब यहाँ हानमा फस्या जङ्गलमा हजुर अब यहाँ बाटोघाटो छैन अब मान्छे पनि आउँदैन यहाँ अब यो बाटो बनाएपछि मेरो आन्दा आन्धी तलमाथि गरे पनि होला भन्ने भयो ल राति सुत्ने मात्रै म सुत्थेँ हजुर
बिहान जर्कै उठेर खाना पकाउन गरिने खाना गरी गाई भने 2-4 गाई छिनेर पाल तिनी उही वनमा बस्नु घर आउँदैन अब काम केही पनि छैन त्यो खाना पकाउन गर्ने अन्डा आन्डीलाई खुवाउने जाने त्यही चाहिँ अनि यस्तो ठाउँमा बाटो बनाउने भनेर कहाँबाट आएको त तपाईँलाई दिमागमा चाहिँ यो अब मैले के सोचेँ भने पहिले पक्रिया पनि मलाई वनबारीले पक्रिया पनि झेल मजा लाग्छ के हुन्थ्यो र रोटी खाला अन्डाले पनि कोही माइसा खाल्छन् हैन नत्र म गर्छु भने मैले अब यो सालका रुखका बिचबिचबाट छिर्नु यहाँबाट 1 किलोमिटर गाउँसम्म जङ्गल छ यहाँदेखि उता राणा गाउँ भन्ने कहाँ छ वहाँसम्म जङ्गलै छ यहाँबाट हो पर पैँखोरे गाउँ भन्ने जङ्गलै छ यो त माझ जमसमा यहाँ बडा डरको मन ठाउँ छ यहाँ अब दिउँसै कोही 4-5 बजेमा बाघ बाजिन्थ्यो हुरुङ हुरुङ गरिरहेको हेर्नुहोस् त्यस्तो ठाउँ हो अहिले के बाँच्नु त अहिले बाघ छैन अहिले त राते बाँच्नुहरू यहाँ घरमा सघाइ लाग्न सक्ने कोही थिएनन् गाउँलेले पनि पत्याएनन् बाटो खन्ने बेलामा चाहिँ मान्छे सघाउन आएनन् तपाईलाई कहाँ आउने हजुर अब मैले भन्न पनि नभन्ने उनी आउँदा पनि नआउने अब एउटा कोही यस्तो पनि भ्याउँछ त्यहाँ कोही बच्चा आउँछ नि तिमी बच्चालाई किन खन्छौ त्यहाँ बाटो किन दुःख गर्छौ तिमीले खन्छौ तिमी किन खन्छौ भनेर तिमी बच्चीलाई पनि रोकिदिहाल्नुहोस् खन्ने पनि दिएन बच्चाले के भन्ने हामी साइकल ल्याउँला बुवा साइकल चलाउने हुन्छ भनेर अब खन्न लाग्यो भने उसलाई पनि रोकिदिहाल्नुहोस् त्यस्तो ढङ्कारमा त्यहाँ के मर्ने जबरजस्ती मर्न लागिजाने नजाऊ भने उसले रोकिदिनु हेर्नुहोस् मैले त भन्थेँ उहाँलाई दाइ यो के नगर्नुहोस् यार तपाईँ खानु छैन लाउनु छैन पिउनु छैन यो बाटो कहिले होला कहिले बनाउन सक्नु होला तपाईँले यो के गाडी आउँथ्यो गाडी आउने बाटो तपाईँ सक्नुहुन्न तपाईँ त्यही मोटरसाइकल ल्याउने त हो भन्दाखेरि होइन मोटरसाइकल ल्याएर कोही आइजला नआएपछि मेरो अन्धाहरू उँधो गर्ला म बुढो कति बाँच्ने थिएँ र म मरिजाउँला पछि अन्धाहरूलाई चाहिँ बाटो खनिदिएपछि बाल्य गरेर दियाउनु भनेर म उँधोमा गरौँला मेरा जै छोरीहरू म बुढो मान्छे त के भर त्यो बोले हो त्यो हुँदैन भन्ने मान्छे भए हाम्रो गाउँको कसरी होला त्यो बाटो हुँदैन त्यसले खन्या बाटो कहाँ त्यो बाटो आउला भन्ने माने माथि यो बाटो बनाइसकेपछि हुने रहेछ भन्ने कुरा भयो माइलो छोरा त्यो घर आया बेला अलिअलि जान्थ्यो अब अरू कोही गएन म पनि कहिले हेर्नभरि जान्थेँ किन ढाँट्ने हो र गइनँ यो बाटो किन खन्छ यो लाउरेले बाटो किन खन्छ भन्थ्यो माथि गाउँगाले अरूले त त्यो हामी घर आएर त गालो झन् हामीलाई सजिलो होला जाने आउने जाने अप्ठ्यारो भइआ थियो झन् सजिलो भयो भन्ने मान्यौँ इन्डियामा जान्छहरू जिन्दाले जो हुने नि ऊ काम गर्नुपर्ने बच्चाका जस्तो उठ्ने क्या जुरुक उठ्ने काम गर्ने म बडा हल्का जनको मान्छे हुन्छु पहिलेबाट अब बड्डो भए तापनि म अझै पनि हर्न आयो भने सबै दुनियाँ फुकिन्छ क्या यो बड्डेको कति तरह छन् बालका हरे नि गर्छ भन्छ क्या अस्ति हिँड्थे खरो जानको मान्छे क्या तर यो मैले खन्या बाटोभरिमा म 24 घन्टामा हेराफेरी गर्छु त जानुहोस् ट्याक्कै ढुङ्गो भेटाउनुहुन्न तपाईँले त्यो गाडी हार्ने लेनभरिमा ढुङ्गो छैन सबैमा रिनिस लाग्छ सर बजारमा बस्ने मन लाग्छ अब के गर्ने भाग्य त अब यस्ता खोलामा रहेछ अब यहाँ फुनै नलाग्ने कोही मान्छे नहुने यस्तो ठाउँ थियो तपाईँले त नम्रो मान्नु भइरहेको छ अब फुन नहुने मान्छेले हामी त अब फुन नहुने मान्छे त अब अलिक फुन हुने ठाउँ भए हुनु अनि भन्ने मान्छु म त हो अलि त आउनु त भाइ तपाईँ पनि गफ गरौँ न तपाईँको नाम भन्नु त लोकराज ओली ए अनि तपाईँ नि बालाई सघाउन जानुहुन्थ्यो कि बाटो खनेको बेलामा म त जाँदैन थिएँ म त कहिले गएर अलिअलि फाले जस्तो गर्दा फेरि चोट लाग्थ्यो अनि त्यसपछि यो नगर्ने काम रहेछ भनेर के नदेख्नेले कहाँबाट हुन्छ त यो गरेर भन्न फेरि मैले गर्दैन थिएँ त्यो देख्ने जस्तो भयो त अब के अरे सहयोग गरिदिने हुन्थ्यो अन्त पनि कहीँ गइन्थ्यो होला अब जस्तै इन्डिया कहीँ गइन्थ्यो लाग्छ अनि त्यसपछि अब नदेख्ने भइयो आफू अब बाटो खन्दे भने पनि अब यही बाटो कहीँ मागेर ल्याएर कहीँ यस्तै के खाने होला भन्ने सकिन्छ कुरै थिएन सबैमा त बडा खतरा थियो यहाँ यता अलि वरो त मैले पहिले खन्ने अब पछि यिनीहरू गयो भने लुट्ने भने डर लाग्थ्यो यसै यही घर चाहिँ अघिल्ला ढुङ्गाबाट झर्नुपर्ने हजुर त्यस्तो ठाउँ यहाँ त बाटो होला भन्ने चाहिँ ठाउँै थिएन हजुर अब नभए चाहिँ सत्तरी पहिले त यहाँ बाख्रा गोला गयो भने चाहिँ त्यो बाख्राका साथ हरिदिन्थ्यो अर्को ठाउँबाट काट्ने जान्थ्यो यो ढुङ्गारमा कोही जान्थ्यो मलाई लाग्थ्यो कि अब हाम्रा यति बड्डा बाउ यति दुःख किन गरे होलान् अब हामीहरू त नसक्ने भयौँ हामी सक्ने जस्तो देख्ने जस्तो भइदियो भए त कति हामीले बसाली पाल्थ्यौँ होला बाबुआमालाई त भन्ने लाग्थ्यो के गर्ने आफू देख्ने भइया भए त आफूले हेर्ने हो यति फेर त कहिले भन्दा अल्ता लोट्ने हो भने त सिधै तल खोलै जाने ठाउँ थियो लोटेपछि नबाँच्ने ठाउँ थियो पहिलेको र अहिलेको हिसाब गर्दाखेरि अहिले चाहिँ एकदम राम्रो भइरहेछ अहिले त चाहिँ के भने घारी साम्दै गए नि भयो अब बिच बाटो भयो नि अब ठुलो बाटो छ अप्ठ्यारो छ अब यस्तो हुनु हो र हो त्यस्तै हो त्यहाँ पुरो जस्तो गठमरो
कति बाटो नबनाउँदै त कता खाल्टा खाल्टी अनि त्यहाँ फेरि कता चिराचारी कहिले ढुङ्गा मार्दै बाटो खनियाबाट धेरै सजिलो भएको छ हिँड्न माथि माइत जाने माउले जाने अनि फेरि अन्दालाई यसो मिल्छ गलाम कि गइजाने रहेछन् ओह्रालोमा आउँदा नसक्ने त्यहाँ यो बाटो बनाइदिएपछि गाउँलेहरूले तपाईँलाई के भन्थ्यो त त्यसरी बाटो खनेर हाँस्ने र मलाई गिज्जाउने के यो बड्डाले किन गयो होला यहाँ किन गर्छ यसले भन्ने हेर्नुहोस् अहिले उनकै गाई भैँसी हिबाट हर्ने भयो हेर्नुहोस् उसले के दाङपट्टि हर्ने भयो नत्र त्यहाँबाट कहाँ जानु पर्थ्यो मैले हर्नेटी भन्ने गएर उता घुमेर हिसाबले आउनु पर्थ्यो अहिले उयो हाँस्ने मान्छेका गाई भैँसीबाट हर्छ हजुर तपाईँलाई खुसी लाग्छ अहिले मान्छेहरू तपाईँले बनाएको बाटोबाट मलाई रिस भन्दा पनि रिस छैन कि एउटा खुसी छ अहिले त्यो हाँस्ने मान्छेलाई पनि म अब हर मेरा भाइ तिमी पनि हर अब तिमीले लागि मैले बनाएको छु मेरा छोराछोरीले त अब कहीँ गाडी ल्याउला पनि छैन केही मोटरसाइकल ल्याउला भन्ने पनि छैन यो आम्दानी छन् यिनको पैसा पनि छैन अब कहाँबाट हुन्छ तपाईँले पनि देख्न सक्नुहुन्छ जिन्दगीभरि मेरा जिन्दगीभरि क्या मेरा छोरा जिन्दगीभरि देख्न सक्नुहुन्छ यहाँ गर्नेवाला छैन अब गाउँको लागि सजिलो भयो अनि त्यो बाटो खन्ने बेलामा बालाई कहिले थकाइ लागेन ओहो थकाइ छ त म बिमार भएँ छु बिमार भएँ मेरा छोरा जेठाले 5,000 रुपियाँ पठाइदियो काठमाडौँबाट त्यो पठाएपछि बल्ल म ठिक भएँ मलाई हो कि यो निमुनिया भएछ निमुनिया भएछ अब यहाँ दिनु उयो पाइजामा रुजाको रुजी हुन्थ्यो यो गाँठो दिनु रुजाको रुजी हुन्थ्यो हजुर अनि यो खुट्टामा जुत्ता लाउनु कुरा हुन्थ्यो माटो फर्स्ट जुत्ता घरि हुन्थ्यो म ढिलिन्थ्यो हजुर त्यसमा काम गर्ने बर्खामा छैन उता चिसोमा निमुनिया भइसक्यो बल्ल बाँचियो र मरिन्थ्यो साँझ अन्धारमा आउने कोदाल सोदाल के भ्या हात ल्याएको फाल्ने त्यहाँबाट भित्र पस्ने खाना पकाउने खाने 10 पनि बज्यो रिडियो पनि छप्क्यो आफू पनि सुत्ने त्यस्तो गर्थेँ अब दुःख त दुखारी कर्म हो पहिलेबाट अब पहिला यो के पहिला मैले सुकार्या भए पहिला पनि इन्डियामा गरियो त्यहाँ पनि दुःखै भयो मैले पाहाडमा पनि दुःखै भयो अब यहाँ आयो भने उही दुःख अब त्यो दुःख सुख त मैले लिएन सुख त मैले कोही जमानामा लिएँ माथि पनि पाहाडमा पनि मेरो आमा थिइन् अब उनले बाहिर काम गर्थेँ मैले बाबु खाना पका भनेर म खाना पकाल्ने जो पनि घर काम गर्थेँ त्यहाँपछि इन्डियामा गएँ इन्डियामा आफैले गर्नुपर्ने भयो अब यहाँ आएपछि फेरि आफैले गर्नुपर्ने भयो खाना पकाउनु त मेरो हातमा छुटेन हजुर अब हातै यस्तो छ हेर्नुहोस् पिछे हेर्नुहोस् माटाको काम गर्ने मै खाना पकाउनु गर्ने मै सबै फुटेको रहेछ कोरीको जस्तो हातसँग के गर्ने अब यो पनि मलाई दुःख लाग्दैन मेरो हात यस्तो छन् किन छन् आफ्नो यो भाग्य किस्मतको कुरा हुन्छ अब उहाँ इन्डिया गएँ उहाँ पनि माटोको काम पाहाडमा थिएँ उहाँ माटोको काम यहाँ आए पनि माटोको काम अब माटोले छोडिँदैन मलाई उहाँहरूले अलिअलि सघाउनुहुन्छ कि सिर्फ एउटा मेरो घर पोदिन्छ त्यसले अरू केही पनि सक्ने एउटा टाढाले घोटिन्छ जस्तो यो यिनीहरू खाना पकाउनु गर्ने पनि थाहा छैन भाडामा पनि अनि कहिले बड्डीले अलिअलि गर्छ नभए उयो मैले हजुर अझै खन्दै हुनुहुन्छ तपाईँ बाटो त म खन्छु छोरा दिनका म कहीँ ढुङ्गा डल्ला फाल्छु अनि म हरिन्छु दिनका एक बारी हर्छु दिनका एक बारी जान्छु जस्तै चेक गर्छु क्या कहीँ बिग्रियो कि कहीँ गाडी फस्ला भनेर डरले त्यहाँ गर्छ होस् अब त गर्दिनँ पुग्यो यो बाटो के बनाउनु भने जस्तो कहिले लागेन त तपाईँलाई नै अझै लाग्दैन मलाई अझैसम्म पनि अब यस्तो सोचाएको मैले कि अब 2 साल डोजर लाग्यो हजुर अब 3 बार लागिन यो क्लियर भएपछि बल्ल मेरो मन त्यसरी हुन्थ्यो अनि बाटो त सरकारले पो बनाउँछ त तपाईँले किन त यो यस्तो छ हजुर हाम्रो नेपाल बन्नलाई अझै पनि 100-200 वर्ष लाग्ला अब उहाँसम्म त हामी बच्ने कुरा भएन हाम्रो छोरानाति त देख्ला हामी त देख्दैनौँ र तर यो आफूले गरे जस्तो अब सरकारले गरेला भन्ने लाग्दैन मलाई सरकारले अब किनकि घर घरमा कहाँ पुर्याउला गाउँ कहाँ पुर्याउनु सक्यो त्यो गाउँको काम त गाउँले गर्ने हो अब कहीँ ढुङ्गा आयो कहीँ स्याउला आयो त्यो फाल्ने हेर्ने मैले गर्छु अब गाउँमा सिधै एउटा घन्काएका छन् बाहिर घन्काएका छन् उनीलाई केही मतलब छैन अब मैले के भन्छु कि अब यो एउटा गाडी लोट्यो भने बड्डाले बाटो बनाएर पो त्यो गाडी लोट्यो भन्ने हुन्छ भनेर मैले आफ्नो बुद्धि त्यही खेलाएको छु मैले यहाँ कोही नोक्सान नहोस् कति वर्ष हुनुभयो त तपाईँ मैले 74 वर्ष भएँ यो बाटोको रेखदेख कति वर्षसम्म गरिराख्ने त अब यस्तो छ हजुर 75 सालमा भरिलाई मेरो विश्वास छ त्यहाँदेखि उता विश्वास छैन किन छैन भने 75 साल लाग्ने सुरु यो अहिले यो बैशाखबाट लाग्ने भने मेरो छोरा एउटा यसो नि यो सानो छोरो योको दिन नराम्रो छ जन्मिएको अब यो हामी म बट्ने र मेरी बड्डी बट्ने
अब दुईजनामध्ये को हुनेलाई फाल्ने हो यो 75मा मरिजाने हो भने त यो बाटो कोहीले गर्छ कि गर्दैन त्यही डोजरीको बल गर्नन् तर मैले गरे आएको ढुङ्गो माटो फाल्ने कहीँ यसो गरेमा खमारी गाउँदेखि हुँदा 7 तलसम्म मैले एउटा ठेकै जस्तो ल्याएको छु काम छ म गर्छु यो कोहीले मलाई पैसा देला भन्ने पनि होइन मलाई के भने कि गाडी मोटर नलौटोस् हाम्रा बा पनि त्यसै पहिला कसरी निरोग थिए हजुर अब अमिर पनि हाम्रो बाका बराबरी भइसक्यो बा पनि 75 सालमा मरे आउनु अब हाम्रो पनि अब 74 पुग्यौँ 50मा अब लाग्ने अरू त कोही दुःखमा पर्दैन अब उनीहरूले अलिअलि मागिजाइ खान्छन् सबैले यो बड्डी अब बड्डीको पनि के भरोसा हुन त पोल्दैन टाइम पनि छ पोले गइरहन्छ कि तर यो छोराको दुःख हुन्छ अब आफ्नो पनि पढाइ लेखाइ छैन माग्न पनि जान्दैन अरे असक्क बैसाएको छ खान्छ बिचाराले अब म छैन पो मैले पो अब बिचरा पकाइ थाकाइ खुवाउँछु अब यसले कोहीले खुवाइदिनु दुःख पर्छ योको अलि भत्ता आउँछ 600 रुपियाँ महिना आउँछ मोबाइलमा हाल्ने पुग्दैन त्यो कहीँ आफूले केही नम्बर खाने त्यही मोबाइलमा गएर पैसा के गर्ने त्यो मोबाइलमा त्यो चित्त बुझाउने हुन्छ सर किन गर्छ बाबु कहीँ यसै कुरा गर्यो चित्त बुझायो होइन भन्छ हजुर नमस्कार हजुर म चाहिँ खमारीको मान्छे लुक्राजोली मेरो घर चाहिँ खमारी पर्छ हजुर हजुर मेरो आफ्नै बारेमा 2054 साल 1 महिना 25 गते बिहान 9:21 हजुर अथवा माघी विवाह कुन राम्रो छ अनि समग्र भविष्य अनि यो नाफा घाटा गरदशा कस्तो चलिरहेको छ सबै हेराइदिनुहोस् राम्रो छैन अरे 80 साल भन्दा अघि राम्रो छैन यार बिहा गर्ने 80 साल हुन्छ अझै छ के भने यार अब मलाई यो संसारै यस्तो होला भन्ने लाग्छ कि मेरो बालबच्चा बैसाको अन्डा देखेर यो संसारै यस्तो होला भन्ने लाग्छ यो मेरो बालबच्चा यस्तै छ अर्को त आयो तपाईँले बनाएको बाटोमा त यसरी अटो पनि हिँडिराख्दो रहेछ त्यही त खुसी भयो त हरेक खुसी हुने गयो मर्दा पर्दा गाउँलेहरू अहिले यही बाटो हिँड्छन् सहर जाने छोटो बाटो पनि यही पर्छ अटो पनि चल्छ आफ्नो घर मास्तिरबाट अटो घुइकिँदा चन्द्रवीर दङ्ग पर्छन् गएको हप्ता छोराको बिहे गर्दा उनी एकै फेर यो अटो चढेका छन् श्रीमती र छोराहरूलाई सहरतिर कतै सजिलो ठाउँमा बसाइ जान मन छ चन्द्रवीरलाई भने यही बाटो प्यारो म त सकेसम्म त यो जग्गा बिगेर बाटो बनाएर पनि मलाई धेरै खुस छैन तलबाई अलिकति भए पनि के एकै कट्ठा भए पनि घरेली घरबास जस्तो किनेर तलबाई लाइन हुने ठाउँ न अनि बस्ने हुन्थ्यो भन्ने मान्छु के म त अलि हर्ने पनि सम्मो छ मैदान छ यहाँ फेरि उगालो ओह्रालो छ माथि गाउँमै मोबाइल चार्ज गर्न जानु पनि माथि उगालो म कि अलि हँसाउँ सास बढ्छ क्या हजुर यहाँ कोही पनि आउँदैन एकान्त ठाउँ पर्यो हामीले के सोच्छौँ भने जस्तो तल गएपछि कसैले अलिअलि सहयोग गरेल थियो कि हुइटी कहिले म छोरा कोठामा जान्छु त 10-20 रुपियाँ मलाई सहयोग गरे कि यी चप्पल सहयोग गरे आउनु यसले के भने पानी भएन भने पानी अलि माथि गएँ यहाँ पनि टाढा भयो भने फेरि यहाँ घरै दिलाइदिएँ अब यो यहाँ पनि यो आँगन हेर्नुहोस् अलिकति खुट्टो छिर्ने ठाउँ थियो घर हाल्ने बेला त्यहाँदेखि यो माटो माथिबाट यहाँसम्म बराबर थियो यो बाटो खन्दै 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 यो फाल्ने यो आँगन बन्यो ल्याइ बाटो खन्दै अझै पनि भएन भन्छन् अझ भाग्ने हो भन्छन् त्यो भागिने कहाँ जाने हो कान्ता सरलाई पनि त्यही भन्छ म पनि यहाँ क्या बस्नु भन्छ त्यो भनेर मेरो मन सानो हुन्छ सायद गर्छन् क्या भन्ने पनि लाग्छ मलाई चन्द्रवीर बा तपाईँको परिवार चाहिँ सुखी छ कि दुखी छ जस्तो लाग्छ त मेरो परिवार दुखी छ म सुखी छु यिनी दुखी छन् कसै भने म हरेक कुरामा नम्री मान्छु म नम्री लाग्छ यिनीहरूलाई के छ भनेपछि यहाँ टिभी बड्डाले यो जग्गा किनेर हामी यसमा फस्यौँ जस्तो ठाउँ भएर हामीलाई कस्तो नराम्रो माग्ने खाने सजाल हुनु त यिनीहरूले दुःखी कुरा गर्छन् मलाई दुःखी पनि बनाउँछन् तर म दुःखी हुन्न अब भोलि पर्सि यो बर्खा लाग्यो भने अझै यहाँ जुगा लाग्छन् जुगाले यहाँसम्म खाइदिन्छ यहाँसम्म खाइदिन्छन् त्यही बेला पनि रुन्छन् अब जुगा यता भ्या हुन्छन् गाल गर्छन् मलाई हेर्नु सयबारी गाल गर्छ अब के गर्ने तर घट्टो चल्यो भने अब त मेरो घट्टो चल्छ अब मैले त्यो पनि खुसी हुन्छु कि अब कहीँ एउटा गल्ला आयो भने कहिले खाँदा होला भन्न ऊ त पनि खुसी हुन्छ
अब यता पनि बर्थडेहरू यहाँ घरभित्र बसिया हुन्छ मैले त अब म त केबाट खुस छु भने मैले यस बाटो बनाइदिएको छु जाऊ माग्न जाऊ ल्याऊ साँझ आऊ होइन 30 रुपियाँ दिँदैछ बिहानै उठ्यो भने त गएन माग्ने पनि ल्याएन पनि आइदिन्छ अब कोहीले 1 जुमाना चावल चौल केही दिएर कोही पैसा दिएर ल्यायो आयो खायो म त्यसरी छु यिनीहरूले भन्छ कि हामी त मर्छौँ भोकले मर्छौँ भने यिनीहरू आउँछन् हे सारा संसार अन्धकार साउँदा आफन्तको सहारा नपाउँदा मनमा माया साँच्न मन छैन साँच्न मन छैन दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्न मन छैन हे 2 वर्षको उमेर थियो यो दुनियाँ नदेख्ने भइदियो मनमा माया साँच्न मन छैन साँच्न मन छैन दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्न मन